नमस्ते कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सरकारी बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। मन्त्रीमण्डल फेरिने चर्चा फेरि चलेछ। सरकार टिकाउन र सबैलाई भाग पुर्याउन र विपक्षमा बोल्ने आफ्नै पार्टीका नेताको मुख टाल्न मात्र यो हेरफेर हो भने यसो नगरौँ। समस्या मन्त्रीको हुँदै होइन, समस्या त सिस्टमको हो। यो यो काम यति यति समयमा यसरी यसरी सम्पन्न गरिन्छ भनेर यथार्थपरक योजना बनाउन जान्ने एउटा जिउँदो मान्छे नभएको सरकारमा मन्त्री फेरिएर के हुन्छ? प्रतिपक्ष काङ्ग्रेसले आफ्नो भागको नियुक्ति पाएकै छ, आकाश खसे पनि उसले विरोध गर्नेवाला छैन। बेकारमा किन फेर्नु मन्त्री? स्पष्ट बुझौँ कि हिजो केपी ओलीले प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भनेर विधि र पद्धतिको आवाज उठाउने माधव नेपाल, प्रचण्ड र झलनाथ खनालहरूले यो एक महिनामा के विधि भेटाए, के पद्धति भेटाए त? कोरोनाको महामारीमा घरि कसको घरमा घरि कसको घरमा हस्याङ र फस्याङ गर्दै मिटिङ गरेको र केपी ओलीलाई दुवै पदका लागि अयोग्य भनेको के का लागि? आफ्ना मान्छे मन्त्री बनाउन, ती मन्त्रीबाट लेबी बुझ्न, कि ती मन्त्रीका हातबाट दुई चार मालदार आयोजनामा हस्ताक्षर गराएर बिचौलिया र माफिया पोस्न र अर्को चुनावमा पनि चन्दा झार्न? झुठ पनि कति बोल्न सक्या भने त्यो पनि यो उमेरमा। झलनाथजी, हिजो टाउको हल्लाउँदै कुनै पनि हालतमा विधि र पद्धति बिना पार्टी चल्दैन, केपी ओलीले दुवै पदबाट राजीनामा दिनै पर्छ भनेको होइन, आज किन चुपचाप? सर्पले डस्यो कि क्या हो? माधव कुमार नेपालजी, वर्तमान परिप्रेक्ष्यमा विधि र पद्धतिबाट पार्टी चल्नुपर्छ भनेर विधि र पद्धतिलाई सर्वोपरि मान्ने मान्छे चुनाव हारेका वामदेवजीको शपथ ग्रहणमा किन गएको भने? अब आफ्ना खेमाका दुई चार मन्त्रीको नाम लिस्ट पठाउनुभयो होला, त्यतिका लागि थियो त त्यो रातारातको मिटिङ? क्या बेकुफ बनाउनुहुन्छ यार तपाईँहरू जनतालाई? प्रचण्डजीको त के कुरा गराइ हो र? एउटा हेलमेट लगाइदिने हो भने हेलिकप्टर हराएको पाइलट जस्तो देखिनुहुन्छ। त्यत्रो जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डजी अहिले आएर लास्टमा जसले भेटाए उसैको हुने स्वभावको हुनुभएको छ। उहाँ कसको पक्षमा भन्दा लास्टमा जो भेटियो उसैको पक्षमा। न सरकार न प्रतिपक्ष कसैलाई जनताको एक रति डर छ, कहीँ कतै डर छैन। सम्झनुहोस्, यो देश अभिभावक विहीन देश हो। घरका सदस्यहरू मन लागेको काम गर्छन्, न कसैको डर न कसैको प्रश्नको उत्तर दिनुपर्ने नै बाध्यता। मालेका परीक्षक पार्टीको कोटामा आफ्नै मान्छे, अख्तियार त पुरै भागभण्डामा। अब अख्तियारमा अब जाने मान्छे जो कोही होस् न, कुनै हालतमा स्वतन्त्र मान्छे जानेवाला छैनन्। राष्ट्रपति पूर्व एमाले, त्यसअघिका राष्ट्रपति काङ्ग्रेस, उपराष्ट्रपति पूर्व माओवादी, सभामुख पूर्व माओवादी, निर्वाचन आयुक्तहरू दलको कोटाबाट, बाँकी रह्यो न्यायालय, त्यो पनि दलकै कोटाबाट, भएभरका सबै पद दलहरूको भागमा, अनि यो देश कसको भागमा, अनि देशको ना भागमा चाहिँ के त? स्वतन्त्र नागरिकको भागमा चाहिँ के त? सायद यही दृश्य पत्रकार विनु सुवेदीले आज राति मध्यरातमा पाटन अस्पताल अगाडि देख्नु भएको यो दृश्य बाहेक स्वतन्त्र नागरिकले मन्त्रीमण्डल फेरिएर के पाउँछन्? के पाउँछन्? घर भाडा तिर्न नसकेर 6 वर्षको छोरोसहित सडकमा सुत्न बाध्य यस्ता जनताको जीवन उकास्नका लागि फेरिँदै छैन मन्त्रीमण्डल। बरु केही सडककाहरूलाई महलमा पुर्याउन पुनर्गठन हुन लागेको मन्त्रीमण्डलले कुहिरी मण्डल भविष्य बोकेर बाँचेका कुनै नागरिकलाई कुनै एङ्गलबाट पनि छुँदैन। लाइन लागेर कसैले दया गरेको भातको घाँस टिपेर प्राण धानिरहेका नागरिकलाई एकपटक भेट्न समेत नजाने अधमहरूको मन्त्रीमण्डल फेरिएर उनकै परिवार र आफन्त मात्र खुसी हुन्छन्। जनता खुसी हुनुपर्ने एउटा पनि कारण छैन, तर जनताले जतिसुकै असन्तुष्टि प्रकट गरे पनि, रोए पनि, कराए पनि, भोक भोकै बस्नु परे पनि सरकार सुन्नेवाला छैन। सरकारलाई कत्रो टेन्सन छ। अदालतले वामदेव गौतमलाई मन्त्री नबनाउनु भनेर टेन्सन दिएको बेला तपाईँ भोका जनताको कुरा गर्ने? उहाँ माधव नेपाल, झलनाथ खनाल र प्रचण्ड फन्केर घुर्की लगाएर बसिरहेको बेलामा तपाईँ रोजगारी गुमेका जनताको कुरा गरेर डिस्टर्ब गर्ने? पक्नुहोस्, पहिला प्रचण्डजी, झलनाथजी, माधव नेपालजी, वामदेवजीलाई टन्न खुवाऊ, उहाँहरूका मान्छेहरूलाई मन्त्री बनाऊ, ती मन्त्री मार्फत तिनका चन्दादाता र धन्दादातालाई यो देश मस्तले लुट्न दिउँ, यी सबै
सब खाना अगौन दिऊ अनि भ्याइएछ भने भोका जनतालाई हेरौला यो सबै व्यवस्था मिलाउन साढे दुई वर्ष जति लाग्छ त्यति बेलासम्म सम्मा चुनाव पनि आउँछ अनि खानु होला पाँच वर्ष पुग्ने गरी मासु र भात र मस्तले निदाउनु होला जाडो भए घाम तापेर गर्मी भए रुख मुनि बसेर निदाउनु होला अर्को पाँच वर्षका लागि बिचमा भोक लाग्यो भन्न पाउनु हुने छैन मन्त्रीमण्डल फेरिँदैछ फेरिँदैछ केही मुठ्ठीभरको अनुहार फेरिँदैछन् केही आसेपासेका दिन फेरिँदैछन् अघाएकाहरू र आउँदैछन् नयाँ भोकाहरू किनभने पार्टी सरकार विधि र पद्धतिबाट चल्नुपर्छ अब त विधि पनि यही हो पद्धति पनि यही हो आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ आजको कार्यक्रममा एक विशेष खुलासा सहितको विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ नेपाल एयरलाइन्सको विषयमा हामीसँग आज विशेष दुईवटा रिपोर्ट प्राप्त भएका छन् सधैँ घाटामा हुने नेपाल एयरलाइन्सका विषयमा हामीले बेला बखतमा रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ आज प्रस्तुत गर्ने रिपोर्ट पनि अलि विशेष किसिमको छ आजको कार्यक्रममा नेपाल एयरलाइन्सका जहाज उडाउने विदेशी पाइलटले कामै नगरिकन करोडौँ रुपियाँको तलब बुझ्ने गरेको खुलासा आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न लागिरहेका छौँ नेपालसँग रहेका दुईवटा वाइड बडीमा छजना विदेशी पाइलट अहिले छन् केही समय अघिसम्म वाइड बडी उडाउन तेह्रजना विदेशी पाइलटहरू थिए र केही मानिसहरूले जहाज नउडाइकन र थोरै घन्टा मात्र जहाज उडाउँदा पनि लाखौँ लाख तलब छुट्टीमा कहीँ बसेर गल्फ खेलिरहेकाहरूले समेत लाखौँ रकम तलबका रूपमा बुझेका छन् मेलेमतोमा एक विशेष रिपोर्ट आजको कार्यक्रममा छ त्यति मात्र होइन नेपाल एयरलाइन्स चलाउनका लागि त्यहाँका पाइलटहरूलाई कसरी अगाडि बढाउने अथवा उहाँहरूको सेड्युल कसरी बनाउने लगायतका कामहरूका लागि यति एयरलाइन्ससँग अथवा यति ग्रुपसँग कुराकानी गरी चाँजो पाँजो मिलाई उनीहरूकै खटन पटनमा उनीहरूकै भनाइ अनुसारको कार्य गर्ने गरेको एउटा भिडियो क्लिप समेत आजको कार्यक्रममा हामीले प्राप्त गरेका छौँ त्यसलाई हामी प्रस्तुत गर्नेछौँ पछिल्लो समय यति ग्रुपलाई पोस्नका लागि सरकारले गरेका अनेकौँ गतिविधिहरू त आफ्नै ठाउँमा छँदै थिए अब त नेपाल एयरलाइन्सको अपरेसनमा पनि यति समूहको हस्तक्षेप रहेको एउटा भिडियो यहाँहरूलाई देखाउँछौँ जहाँ कुनै एउटा रेस्टुरेन्टमा कुनै अफिसमा होइन नेपाल एयरलाइन्सको अफिस होइन कुनै एउटा रेस्टुरेन्टमा नेपाल एयरलाइन्सका कुन पाइलटलाई के गर्ने भन्ने कुराको अर्डर दिन्छन् यति समूहका मानिसले आजको कार्यक्रममा त्यसबारेको विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ आजकै कार्यक्रममा एउटा दुःखद घटनाको बारेमा पनि रिपोर्ट प्रस्तुत हुन्छ सम्झना कामी बझाङकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ त्यस विषयलाई लिएर रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ यस्ता घटनाको जति निन्दा गरे पनि कम हुन्छ त्यस विषयलाई आज सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउनको निमित्तसहित आजको कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ भने मरिसकेका मानिसको समेत मृत्यु भइसकेका मानिसको समेत नाम राखेर सामाजिक सुरक्षा भत्ता खानेहरूको खुलासा पनि आजको कार्यक्रममा छ विविध विषय छन् आजको कार्यक्रममा कार्यक्रम फटाफट सुरु गर्न चाहन्छु यसअघि हामीले राखेको विषय ताली र गालीबाट सुरु गर्छु यसअघि हामीले राखेको विषय थियो ताली र गालीमा सङ्क्रमण र मृत्युदर बढेको बढै तर केहीले भने कोरोना केही पनि होइन हल्ला मात्रै हो भन्छन् यसो भन्नेहरू ठिक हुन् भन्नेले तालीमा र गलत हुन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो जसमध्ये ठिक हुन् भन्दै 30.58% अर्थात् 1121 जनाले तालीमा र गलत हुन् भन्दै 69.42% अर्थात् 2545 जनाले गालीमा भोट गर्नुभएको छ यसपालिको शीर्षकमा अत्यन्त न्यून सङ्ख्यामा त्यहाँ भोट आएको छ तर आएका भोटको प्रतिशत र नम्बर सङ्ख्या हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ कुलमान घिसिङसँगै बत्ती पनि जान थाल्यो त तपाईँहरूकोतिर कस्तो छ बत्ती खासै गएको छैन ठिक छ भन्नेले तालीमा र अचेल बत्ती गएको गई गर्न पो थाल्यो भन्नेले गालीमा भोट गर्नुहोला जसले जे अनुभव गर्नुभएको छ उसले भोट गर्नुहोला सम्भवतः विदेश रहनुभएका साथीभाइहरूले यसमा भोट गर्न मिल्दैन होला तर परिवारको परामर्श लिएर जे हो त्यही भने भोट गर्न सक्नुहुनेछ कृपया यस विषयमा आफूलाई मन लागेको आफ्नो अनुभवका आधारमा आफूलाई मन लागेको होइन आफ्नो अनुभवको आधारमा भोटिङ गरेर सम्बन्धित निकाय समक्ष जानकारी दिन एकदमै मद्दत गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ र भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला म होम पेजमा रहेको गाली वा तालीमा क्लिक गरी भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब
अब केही अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 1573 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 73,394 पुगेको छ। तर अहिले उपचाररत संक्रमित भने 1919 जना मात्रै छन्। अहिलेसम्म 53,898 जना संक्रमितको 98 जना संक्रमित निको भएर घर फर्किँदा 477 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 10 जनाले ज्यान गुमाउँदा 885 जना निको भएर घर फर्किएका छन्। नेपालमा अहिलेसम्म 988,327 जनाको स्वाब परीक्षण गरिएको छ। 19,019 जना मात्र उपचाररत छन्। अहिले मैले अगाडि बताउँदा केही तथ्याङ्क गलत भएको भए सच्याउनु होला। 19,019 जना अहिले सक्रिय संक्रमितका रूपमा रहेका छन्। यो जानकारी यहाँलाई प्रदान गरेँ। अब आजको पहिलो र अत्यन्त महत्त्वपूर्ण विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। नेपाल विद्युत प्राधिकरणको मुहार फेरेर पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ विदा हुँदै गर्दा कतिपयले नेपाल वायु सेवा निगमको जिम्मा कुलमानलाई दिनुपर्ने आवाज पनि उठाए। यो आशा कुलमान जस्तै व्यक्ति नेतृत्वमा भए प्राधिकरण जसरी नेपाल वायु सेवा निगम पनि नाफामा जान सक्छ है भन्ने हिसाबले सर्वसाधारणले दिएका सुझाव थिए, अनुमान थिए। सामान्य नागरिकले समेत नेपाल एयरलाइन्सको दुरावस्था परिवर्तन हुनुपर्छ भनेर लाग्दा विभागीय मन्त्री योगेश भट्टराईले नै पछिल्लो पटक ग्राउन्ड ह्यान्डलिङको जिम्मा खोज्न चालेको कदम वायु सेवा निगमका विरुद्ध थियो। तर त्योभन्दा पहिले वायु सेवा निगमभित्रकै चलखेलको कुराकानी गरौँ। नेपाल एयरलाइन्स कसरी उडाउने, कुन पाइलटलाई खटाउने भन्ने निर्णय यति समूहका व्यक्तिले दिन्छन् भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता यही रहेछ। हामीलाई प्राप्त एक भिडियोमा नेपाल वायु सेवा निगमका अपरेसन निर्देशकलाई यति एयरलाइन्सका सञ्चालकले कुन पाइलटलाई फ्लाइट दिने कुन पाइलटलाई नदिने भन्दै आदेश दिएका छन्। साथै नेपाली पाइलटहरूलाई तालिमका लागि नपठाई विदेशी पाइलटहरूलाई महँगोमा राखिएको मात्रै छैन कि कामै नलगाइकन लकडाउनको अवधिमा 10 करोड रुपियाँ भुक्तानी गरिएको छ। यसै विषयमा एक्सक्लुसिभ भिडियो सहित तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपाल एयरलाइन्सका जहाज उडाउने विदेशी पाइलटहरूले कामै नगरी करोडौँ रुपियाँ तलब बुझ्ने गरेको पाइएको छ। नेपालसँग रहेका 2 ठुला वाइड बडीमा 6 विदेशी पाइलट छन्। केही समय अघिसम्म वाइड बडी उडाउन 13 विदेशी पाइलटहरू थिए। अहिले पनि वाइड बडी उडाउने 6 पाइलटका लागि नेपाल एयरलाइन्सले मासिक 53,00,000 रुपियाँ खर्च गर्छ। रोचक त के छ भने यी 6 पाइलटहरूमध्ये 1 पाइलट पिया पालले 2 फ्लाइट गरे भने अन्य 3 एक उडान पनि नगरी लाखौँ रुपियाँ बुझेका छन्। अग्निता करिब 5 महिनाको अवधिमा प्रिया पालले मात्रै 92,00,000 रुपियाँ बुझेका छन्। यसबाहेक एक पनि फ्लाइट नगराएका सुधीर टोमरले 76,00,000, कुनवालजित सिमा 66,00,000, सुधीर गौडले 63,00,000 रुपियाँ बुझेका छन्। जबकि लकडाउनको अवधिमा 4 नेपाली र 2 विदेशी पाइलटहरूले मात्र जहाज उडाएका थिए। करिब 5 महिनाको यो अवधिमा नियमित फ्लाइट उडाएका 4 नेपाली पाइलटहरूले 40,00,000 रुपियाँ तलब बुझेका छन् भने यो अवधिमा 8 विदेशी पाइलटले फ्लाइट नै नगराई र 3 विदेशी पाइलटले 2 घण्टाभन्दा कम प्लेन उडाएर करिब 10,82,00,000 रुपियाँ बुझेका छन्। अझै रोचक त के छ भने सेफ्टी ट्रेनिङ लिएका दिपराज जोहारसन अहिले नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर छन्। स्मरण रहोस्, जोहारसन निगमको उडेन सुरक्षाको नेतृत्वमा रहेका बेला 2 दुर्घटना भए। त्यही बेला नेपाल एयरलाइन्सलाई युरोपियन युनियनले कालो सूचीमा राखेको थियो। 2077 साल फागुनमा त दिल्ली विमानस्थलमा लो भिजिबिलिटीमा तालिम बिना नै जहाज तथा यात्रुको सुरक्षालाई जोखिममा पारी विमान अवतरण गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले उसलाई कारवाही गरेको थियो। यो पत्र हेर्नुहोस्। यो पत्रमा लेखिएको छ, तालिम बिना नै विमान लो भिजिबिलिटीमा अवतरण गरे बापत 5,000 रुपियाँ जरिवाना गराइएको छ। यति मात्र होइन, उनको यो गल्तीका कारण प्राधिकरणले नेपाल एयरलाइन्स समेत 5,000 रुपियाँ जरिवाना गराएको थियो। दिपराज ज्वालसनलाई मदन खरेलले आफू नेपाली एयरलाइन्सको कार्यकारी निर्देशक भएको बेला नियुक्त गरेका थिए। जबकि निगमको अपरेसन म्यानुअलको दफा 1 उपदफा 3 निगम तथा क्यानले कारवाही गरेका व्यक्ति अपरेसन डाइरेक्टर बन्न अयोग्य हुने भन्ने स्पष्ट उल्लेख गरिएको छ। अपरेसन डाइरेक्टर बन्न नेपाली एयरलाइन्समा कम्तीमा 20 काम गरेको हुनुपर्छ। दिपराज ज्वारसन नियुक्त हुँदा उनीसँग 12 मात्र अनुभव थियो, तर उनी अपरेसन डाइरेक्टर नियुक्त भएपछि यो नियमलाई संशोधन गरी 10 काम गरेको र विगत 1 कारवाहीमा नपरेको भनी नियम बनाए। यो नियम उनी आफ्नैका लागि थियो। 2072 साल असार 20 चाइनिज जहाज व्हाइट व्हेल MH-60 विमान सञ्चालनका लागि बेजिङमा एभिक इन्टरनेसनलसँग गरिएको सम्झौतामा तत्कालीन कार्यकारी निर्देशक मदन खरेल र निगमका उड्डयन सुरक्षा प्रमुख दिपराज ज्वारसनले देशलाई ठुलो घाटा गराएका थिए।
उनीहरूले वाई टुवेल्भ जहाज उडाउने एक प्रशिक्षक पाइलटलाई मासिक 88,50,000 र MH-60 उडाउने एक प्रशिक्षक पाइलटलाई मासिक 1,03,00,000 बुझाउने सम्झौता गरेका थिए, जुन पछि लागू पनि भयो। तर स्मरण रहोस्, त्यही सम्झौतामा सही गर्नुपर्ने अर्थ मन्त्रालयका उपसचिव लालबहादुर खत्री र पर्यटन मन्त्रालयका उपसचिव हरिबहादुर खड्काले युक्त सम्झौतामा हस्ताक्षर गर्न मानेका थिएनन्। यिनीले यस्तै कारणले गर्दा अर्बौँ रुपियाँ खर्चेर ल्याइएका 4 वाइट ट्वेल्भ र 2 MH-60 विमानस्थलको कुनामा थन्किएर रहेका छन्। यी विमानहरू नचलाउन अहिले नेपाल एयरलाइन्सको सञ्चालक समितिले निर्णय नै गरेको छ। अब केही समयमा यी जहाज कवारीको भावमा समेत बिक्री हुँदैनन्। नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर जोहार चन्दले आफ्ना मित्र पाइलटहरूलाई पछिल्लो 35 दिनमा 98 घन्टासम्म प्लेन उडाउन दिए भने नेपाल एयरलाइन्सकै सिनियर क्याप्टेन डिएन राणालाई एउटा पनि फ्लाइट दिएनन्। यही अवधिमा सोल्टो होटलमै राखेर पनि क्याप्टेन एसके देवाजुलाई जम्मा 1 फ्लाइट मात्र दियो। रेस्टुरेन्ट र होटलमा बसेर कसलाई प्लेन चलाउन दिने र कसलाई नदिने भन्ने निर्णय भइरहेको पाइएको छ। यी हुन् नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपु जोहार छन्। यो दृश्य कुनै होटलको हो। यहाँ उनीसँगै कुरा गरिरहेका व्यक्ति यति एयरलाइन्सका मालिक स्वर्गीय आङसिंह शेर्पाका कान्छा छोरा नुरुबु सिंह शेर्पा हुन्। नुरुबु शेर्पा नेपाल एयरलाइन्सका डाइरेक्टर दिपु जोहार छन्लाई आफूलाई सहयोग नगर्ने व्यक्तिलाई फ्लाइट नदिन सुझाव दिँदैछन्। यो भिडियो हेर्नुहोस्। यसबाट सजिलै बुझ्न सकिन्छ कि नेपाल एयरलाइन्समा कसलाई प्लेन चलाउन दिने कसलाई नदिने भन्ने कुरा समेत यति एयरलाइन्सका मालिकहरूले निर्णय गर्दै आएका छन्। अहिले पनि वाइड बडी 330 उडाउन 6 विदेशी पाइलट छन्। जबकि 7 नेपाली को पाइलट क्याप्टेनका लागि योग्य भए पनि तालिम लिन पठाइएको छैन। यस्तै 8 नेपाली 320 क्याप्टेन वाइड बडी उडाउन तालिमको पर्खाइमा छन्। तर विगत 14 महिनामा 1 पनि नेपाली पाइलट तयार नगरी विदेशीलाई झन्डै 6 गुणा बढी पैसा दिएर राखिएको छ। दिपुराज जोहारसन अपरेसन डाइरेक्टरमा नियुक्त भएर आएपछि 2076 मङ्सिर 9 गते राजीनामा दिएका क्याप्टेन गोपाल सिंह विष्टको राजीनामा 9 महिनापछि अस्वीकृत गरी काममा बोलाइएको छ। जानकारी होस् कि गोपाल सिंह विष्टले उडाउने MH-60 विमान नै निगमको बोर्डले नचलाउने निर्णय गरेपछि अहिले थन्किएको छ। अहिले विमान नै नउडाई मासिक 1,50,000 रुपियाँ तलब दिँदै आइएको छ। दर्शक महानुभावहरू, यो पहिलो श्रृङ्खला मात्र हो, यसलाई निरन्तर फलोअप गर्दैछौँ र आज यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल एयरलाइन्सका अपरेसन निर्देशक दिपुराज जोहारचन्द। दिपुजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुर। हजुर, म तपाईँलाई केही प्रश्नहरू राख्न गइरहेको छु। तपाईँ फ्लाइटको तयारीमा पनि हुनुहुन्छ भन्ने बुझेको छु। सबभन्दा पहिला तपाईँ जुन पदमा हुनुहुन्छ त्यसका लागि योग्य हुनुहुन्छ? योग्य अब म भन्दा पनि अब हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण छ होइन? हजुर। त्यसपछि यतापट्टि हाम्रो नेपाल वायुसेनाको जुन व्यवस्थापन छ हजुर, उहाँहरूले चाहिँ मूल्याङ्कन गर्छ म योग्यता छ कि छैन भन्ने कुराहरू चाहिँ हजुर। त्यही भएर मलाई लाग्छ अहिलेसम्म करिब 14-15 महिनाको यो कार्यकालमा योग्यताकै एउटा उपहार पाएको जस्तो लाग्छ। मैले पार गर्नुभएको जस्तो लाग्छ। अनि जस्तो तपाईँ नियुक्त हुँदाको अपरेसन म्यानुअलले त तपाईँलाई अपरेसन विभागको प्रमुख हुन दिँदैन, तपाईँले पक्कै पनि पढ्नुभएको छ होला। नियुक्ति गर्नेले नियुक्ति गरे पनि तपाईँ त पाइलट, तपाईँले त पढ्नुभयो होला अपरेसन म्यानुअल होइन? हजुर। अनि त्यसले तपाईँलाई नियुक्ति दिन्छ त? यो नेपाल वायुसेना निगमको अपरेसन म्यानुअल जुन छ त्योभन्दा पनि हाम्रो नेपाल नागरिक उडान प्राधिकरणबाट जारी भएको चाहिँ एयरक्राफ्ट अपरेटर सर्टिफिकेटको रिक्वायरमेन्ट भन्छ कि हाम्रो AOCR। हजुर। त्यो AOCRको रिक्वायरमेन्ट जुन छ त्यो चाहिँ प्राधिकरणको रिक्वायरमेन्टहरू चाहिँ बढी बाइन्डिङ हुन्छ कि हाम्रो लागि। हजुर। त्यही भएर कतिपय कुराहरूमा तालमेल नमिल्दाखेरि एउटा वायुयान सञ्चालक प्राधिकरण बिच चाहिँ यो नियम बाँधिराखेरि चाहिँ प्रायः जस्तो हाम्रो नियमै के छ भने जहिले पनि प्राधिकरणकै नियम अनुसार चल्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। हजुर। त्यो हिसाबले चाहिँ अब उताबाट आवश्यकताहरू सब पुरा भइसकेको त्यसपछि प्राधिकरणबाट चाहिँ एउटा लिखित परीक्षा पनि दिएर अनि जुन उहाँले पास गराउनु भएको थियो तर हामीले योग्यता मान्नुपर्ने अवस्था लाग्छ। कसरी होला र तपाईँले आफैले संशोधन गर्नुभयो, 20 वर्ष काम गरेको हुनुपर्नेमा तपाईँले 12 वर्ष मात्र काम गर्नुभएको थियो अनि नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही नगरेको व्यक्ति हुनुपर्छ भन्ने भएको थियो। तपाईँ त कारवाहीमा परेको मान्छे, तपाईँले दिल्लीमा चाहिँ कम भिजिबिलिटीमा यो ट्रेनिङ बिना नै विमान अवतरण गर्नुभएको हुनाले कारवाही गरिएको छ। तपाईँले 5,000 तिर्नु पनि भएको छ, त्यत्रा यात्रुहरू थिए, न तपाईँको 20 वर्ष पुग्छ, फेरि कारवाही पनि पर्नुभएको, कसरी यो सम्भव हुन्छ र? यो नियम कानुन भन्ने हो, यो मान्छेले नै बनाएको हो सबै यो कुराहरू होइन? ए हजुर। अब यसको लागि चाहिँ तपाईँको समय सापेक्ष बनाउनको लागि चाहिँ जे जस्तो आवश्यकता छ त्यही अनुसार चाहिँ हामी चाहिँ बनाउँदै गर्दाखेरि खासै यसमा बिग्रेको खास के पनि छ त लाग्दैन हामीलाई त। त्यसो भए भोलि तपाईँहरूले मिलेर हुने भयो त नेपाल नागरिक उड्डयन प्राधिकरणले तपाईँ पनि हामीलाई रोकेर यो मिल्दैन भनेर उहाँले पनि ठुलो क्वेसन मार्क उठाउनु पर्ने हो, अब्जेक्सन राख्नु पर्ने हो। उहाँले एकदम खुसी साथ पासै गराउँदाखेरि चाहिँ नेपाल नागरिक उडेन प्राधिकरणबाट चाहिँ यो चाहिँ उहाँहरूको मौन मात्रै होइन कि एउटा पूर्ण रूपमा स्वीकृति नै मान्छे यसलाई म हजुर
त्यही भएर यसमा चाहिँ प्रश्न गरिराख्नु पर्ने अवस्था चाहिँ खास ल ठिक छ त्यो पनि गर्नु पर्नमा थिएन हजुर र अहिले पनि अहिले आएर चाहिँ यस्तो कोभिडको अफेयरको अवस्थामा हामी ओरात्र खटेर यत्रो दुःखको सबै कामहरू गरिसकेपछि चाहिँ फेरि पनि यो क्वेशन तपाईँहरूले बारम्बार गरिराख्नु भनेको छ अलिकति किन नगर्ने तपाईँहरूले लाखौँ आवाज फ्लाइटै नउडाएको मान्छेलाई लाखौँ लाख पैसा दिएर तपाईँले तलब दिनुभएको छ जसले उडाएकै छैनन् केही घन्टा मात्र उडेका विदेशी पाइलटलाई लाखौँ लाख दिएर तपाईँले गर्नुभएको छ त्यो मात्र होइन तपाईँ नेपाल सरकारको कर्मचारी नेपाल सरकारले तपाईँलाई जागिर दिन्छ नेपाल वायुसेवा निगमको कर्मचारी तपाईँ हुनुहुन्छ तपाईँ अर्काको सल्लाहमा तपाईँ यति यो सल्लाहमा चल्नुहुन्छ तपाईँ आफै काम गर्नुको साटो अरूको सल्लाहमा चलिरहनु भएको छ हामीले एउटा भिडियो तपाईँले हेर्न पाउनु भएन होला हेर्नु होला तपाईँ पछि एउटा भिडियो जहाँ चाहिँ तपाईँले यति एयरलाइन्सको साउजीको सल्लाह लिँदै हुनुहुन्छ नुरबुजीको सल्लाह लिँदै हुनुहुन्छ हामीले त्यो भिडियो पनि प्रसारण गऱ्यौँ कसलाई उडाउन दिने नदिने भन्ने कुरा उहाँले आदेश दिनुहुन्छ र त्यो आदेशमा तपाईँ चल्नुहुँदो रहेछ अब तपाईँहरू अब यस्तो साथीभाइ बिचको त्यसरी एउटा सानो भिडियो क्लिपलाई लिएर मजाको विषयलाई लिएर एकदमै सिरियसली त्यो नै हो जस्तो गर्ने एउटा भान एउटा प्रमाण बिना चाहिँ त्यतिकै बोलिदिनुहुन्छ भन्ने मेरो पनि भन्नु केही पनि छैन र यो विदेशीको कुरामा चाहिँ कस्तो भने तपाईँको कुनै एउटा कर्मचारीलाई तपाईँले एउटा निगम या कुनै संस्थामा चाहिँ पाल्नुहुन्छ भने कि त अब चलन चल्तीको नियमअनुसार उसले पैसा दिनु पऱ्यो होइन भने उहाँसँग जुन एउटा सम्झौता करार हुन्छ त्यही करार अनुसार उहाँले पैसा दिनु पऱ्यो अब तपाईँलाई अब मैले यति एयरलाइन्सको अनुभवी पाइलटहरू पनि चाहिने अब फ्लाइट सञ्चालनमा इन्केस केही बाधा अडचन भयो भने त्यही फेरि घुमेर तपाईँले फेरि त्यही कुरा गर्नुहुन्छ होइन अनि तपाईँले किन पाइलटको व्यवस्था गर्न सक्नु भएन भनेर किन कसैलाई स्ट्यान्ड बाई पाइलटको व्यवस्था हुँदाखेरि अब पाइलटको व्यवस्था किन महँगोमा गऱ्यो अब अभियसली त्यत्रो अब उहाँहरू दक्ष अनुभव त्यत्रो पाइलटहरू छ सिधैमा त आउँदैन नि ल पक्कै पनि होइन अनि हामीसँग नभएरै तपाईँले गर्नुभएको एकदम अनि 20 जो पाइलटहरू चाहिँ नि जसलाई चाहिँ नि 20 भन्दा कम फ्लाइट तपाईँले दिनुभएको छ स्ट्यान्ड बाई राख्नुभएका पाइलटहरू थिए आउनु भएन भन्ने पाइलट जस्तो चाहिँ राख्नुभएको थियो जो चाहिँ सोल्टीमै स्ट्यान्ड बाई बसेका पाइलटहरू पनि थिए डिएन राणा क्याप्टन डिएन राणा सिनियर पाइलटको कुराकानी गरौँ या अरूहरूको कुराकानी गरौँ जसलाई तपाईँले दिनुभएन अरूहरूलाई दिनुभयो जसलाई मन लाग्यो त्यसलाई दिनुहुन्छ अब अघि तपाईँले हाँसेर उडाउनु भयो तपाईँले यतिका यति ग्रुपका व्यक्तिहरूसँग सरसल्लाह गरेको कुरा मैले मजाकमा गरेको भन्नुभयो तर तपाईँको त्यो मजाक होइन भन्ने कुरा त तपाईँले दिनुभएको सिरियल उनीहरूले जे भने त्यही गर्दो रहेछन् भन्ने कुरा त यी गतिविधिहरूले प्रमाणित गरेन भनेपछि तपाईँहरूको भनाइ चाहिँ क्याप्टेन डिएन राणालाई यति एयरलाइन्सकै समूहबाट चाहिँ नउडाउनु भन्ने निर्देश चाहिँ मैले पालना गर्नुभएको तपाईँहरूको आशंका होइन प्रमाण छ यसमा आशंकाको कुरा होइन तपाईँका एउटा गतिविधिको कुरा गरेको छैन नि एक ऐन सच्याउनु भएर तपाईँ जानुभएको छ एउटा अर्को कुरा तपाईँ जानुभएको जुलाई तपाईँ जानुभएको अहिले जुलाई 16 जानुभयो होइन 2019 तपाईँ जानुभयो होइन अनि ऐन तपाईँले संशोधन कहिले गर्नुभयो तपाईँहरूले 28 गर्नुभयो होइन जो अगस्त 28 नियमावली के हो त के हो त्यसलाई एउटा निर्देशिका जस्तो जुन चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नियमित रूपमा संशोधन भइराख्नु पर्ने एउटा डकुमेन्ट यसलाई लिभिङ डकुमेन्ट भन्छ हेर्नुहोस् अहिलेको अवस्थामा अपरेसनल पार्ट ए तपाईँको 17 संशोधन भइसकेको छ हाम्रो 17 संशोधन हुनु नहुनु भने कि त तपाईँले भन्नुभएको अब जे छ त्यो हुन्छ चलाउँ पहिला पर पूर्वकालदेखि जस्तै नियमहरू अब होइन अब समय सापेक्ष हुनुपर्छ नयाँ नियम बाहिर आइरहेको हुन्छ होइन कम्पिटिसनको जमाना छ हेर्नुहोस् म अब तपाईँको बेस्ट रिजल्ट लिनको लागि नियम कानुन संशोधन नगर्ने हो भने चाहिँ हामी त्यतिकै बट ठप्प ठिक छ ठिक छ तर म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु तपाईँकै लागि नियम संशोधन भएको देखेर मात्रै म अचम्मित भएको नियमहरू त संशोधन हुनुपर्दछ त्यसको कानुन त तपाईँले अमेन्डमेन्ट हुन्छ मन्त्र मैले जुन 17 संशोधन भने तपाईँले 17 संशोधन हेर्नु अध्ययन गर्नुभएको छ र पहिला 17 मात्र होइन त्यसपछि पनि सम्भावना भएका अध्ययनहरू गरौँला अथवा यो मैले भनिसकेँ त्यो नियमावली मात्र होइन सर पहिला अध्ययन गर्नु पर्यो सर एउटा कुरा मैले नियमावली संशोधन हुन्छ भन्ने कुरालाई त्यसलाई अस्वाभाविक मानेकै छैन देशको संविधान त संशोधन हुन्छ तपाईँहरूको नियमावली संशोधन हुँदैन र अपरेसन मेन्युअल संशोधन हुँदैन र मैले त्यसमा गरेको होइन तर कस्तो खालि तपाईँलाई फेभर गर्ने कुराहरू हुँदो रहेछ फेरि तपाईँ मान्छे पनि एकदमै तगडै खालको हुनुहुँदो रहेछ आफै पाइलट भएर पनि तपाईँ चिन गएर MH-60 र Y-12 प्रशिक्षक लागि मासिक एक करोड दिने भनेर सही गरेर आउनुभएको छ जसमा अर्थ र पर्यटनका अधिकारीहरू जानुभयो उहाँहरूले चाहिँ सही गर्नु भएन मदनजी र तपाईँ गएर सही गरेर आउनुभएको छ झन्डै 88 लाख महिनाको दिने भनेर त्यस्तो त्यो पछि दिनु भएन तर त्यस्तो समेत हस्ताक्षर तपाईँले गर्नुभयो सबै तपाईँको पक्षमा पार्नु हुँदो रहेछ अनि तपाईँका गतिविधिहरूमा प्रश्न गर्नु परेन मैले अब चिनिया जहाज सम्बन्धी फेरि यो कुरा अर्को जोडियो हेर्नुहोस् सम्बन्धी यो धेरै ठुलो विषय हो कि हो हजुर एउटा सानो त्यो आकाश भयो एउटा ताराको लागि पनि तपाईँले छोएर हुँदैन रहेछ विषयमा हजुर हजुर होइन कतिवटा मन्त्रीहरू फेरि हाम्रो त्यो बेला कतिवटा सचिवहरू फेरि कतिवटा कार्यकारी प्रमुखहरू फेरि
यो मलाई लाग्छ करिब तीन चारवटा सरकारको एउटा कम्बाइन्ड एउटा डिसिजन हो उहाँहरूको चिनिया चाहिँ कसरी सञ्चालनमा ल्याउने र क्रमिक रूपमा अब जहाँ सर्दै जाने भन्ने कुरा जुन अवस्थामा पहिला थियो र अहिलेको अवस्थामा आएर जुन अब अनफर्चुनेटली छवटा जहाँ भूमिष्ठ छन् सबैले यो जहाँ उडाउनु हुन्न यो जहाँ अब कि फाइदाजनक छैन भनेर निर्णय गर्ने पनि हामी नै हौ फेरि होइन राम्रो पाटो पनि गर्नु पर्यो नि त खासमा भन्ने कुरा अब त यो त यो त्यत्रो समयको त्यो परिस्थितिको निर्णय लिनुपर्ने एउटा बाध्यात्मक अवस्था केही थियो होला पक्कै पनि त्यो बेला होइन त्यहाँबाट अहिले आएर जुन अब जहाँ फाइदा छैन भने चाहिँ हामीले भूमिका पनि गऱ्यौँ त्यसलाई त अब इन्सपेक्टर होलिस्टिक पिक्चर हेर्नु पऱ्यो कि हजुरहरूले पनि एउटा कुरालाई लिएर घुमेर अब कुन चाहिँ मिटिङमा अब मलाई लाग्छ नेपाली एयरलाइन्सबाट मात्रै 100-150 वटा कर्मचारी गयो होला चाइनामा विभिन्न कारणले गयो होला होइन मिटिङ माइनोरहरू गरे होला अब त्यही एउटा मिटिङ माइनोरलाई के लाएर त्यो एउटा मिटिङ माइनोरको भित्रको कुन एउटा इलिमेन्टलाई लिएर त्यो नै एकदम ठुलो न्युज जुन चाहिँ कारण पनि भएन कार्यान्वयन नभए तपाईँ त कार्यान्वयन गर्न भनेर बाखाइदा सही दस्कार आउनु भएको नि तपाईँ र मदनजीले अर्थ मन्त्रालयका र पर्यटन मन्त्रालयका सहायक उपसचिव सहसचिव जानुभएको थियो उहाँले गर्नु भएन कार्यान्वयन भएन थ्याङ्क गड तर तपाईँहरू त कार्यान्वयन गर्छु भनेर हस्ताक्षर गर्नुभयो नि अब यो त्यही परिप्रेक्ष्यमा मानिलियो अब कालान्तरले बनाउँछ कि कुन कुरा ठिक हो कुन कुरा बेठिक हो भन्ने कुरा अनि अब त्यो काम लाग्यो त ल त्यो पनि तपाईँले गर्नुभयो शिक्षक पाइलट हामीले त्यो बेला नमिलाइदिएको भए जहाँ चाहिँ भूमिष्ठै रहेको भए हजुर तपाईँहरू फेरि घुमिफिरि केही कुरा निकाल्नुहुन्छ होला पक्कै भन्यो भने चाहिँ यहाँ चाहिँ के अरे चिनमा गए मजाले खाएर आएँ व्यवस्थापन के पनि गरेन पाइलट चाहिँ हुँदा हुँदै पनि मैले केही पनि कुरा मिलाउन सकेन हामीले पैसाको कुरा होइन हामीले जहाज उडाउनु पर्ने आवश्यकता पढी थियो अब त्यसो भयो घुमिफिरि गर्नुहुन्छ तपाईँहरू त्यसो हो भने त अनि त्यो सबै काम लाग्यो त अहिले हेर्नुहोस् तपाईँको चारवटा Y-12 र दुईवटा M-60 थन्केर बसेका छन् अब के कवाडीको भावमा बेच्ने त होला नि यो मैले भनेको व्यवस्थापन हाम्रो काम भनेको माथि गभर्मेन्टबाट या सरकारबाट या कुनै हाम्रो सञ्चालक समितिबाट जे जस्तो निर्णयहरू हुन्छ त्यसलाई चाहिँ सबभन्दा राम्रो तरिकाले त्यसलाई चाहिँ एक्जिक्युट गरिदिने हामी चाहिँ हजुर अब भोलि आएर फेरि तिनीहरूलाई फेरि पुनः सञ्चालन गर्नुपर्छ भन्ने निर्णय आयो भने फेरि त्यसलाई कसरी बेच्नु छ भन्दा चाँडो हामी कहाँबाट खोज्ने मान्छेहरू के गर्ने भनेर चाहिँ त्यही लाइनमा हामी दौडिहाल्नु पर्छ हेर्नुहोस् अब हामी कर्मचारी सरकारी कर्मचारी सरकारको निर्देशन सञ्चालक समितिको निर्देशन त्यो अनुसार पालना गर्नुपर्ने बाहेक अरू केही विकल्प हामीसँग छैन अब मलाई अर्को पनि जानकारी आएको छ म सोधिहालौँ है त्यसमा तपाईँ त तपाईँको तपाईँको जवाब त पक्कै पनि होला तपाईँको आफ्नो बुवा पनि उहाँ क्याप्टन सिनियर होइन यमप्रसाद जोहारचन्द पनि पाइलट हुनुहुँदो रहेछ तपाईँको बुवा भएर होला कि के हो थाहा छैन उहाँले चाहिँ नि 37 दिनमा कति 87 घन्टा चाहिँ नि प्लेन उडाउनु पाउनुभएछ अनि नेपाल एयरलाइन्सको सिनियर पाइलटहरू अरू अन्य पाइलटहरू अब मैले अघि नाम पनि लिएँ एक दुईजनाको नाम एसके धेबाजु पनि हुनुहुन्छ डिएन राणाको मैले अघि नाम लिएँ उहाँहरू चाहिँ 1 घन्टा पनि प्लेन उडाउन पाउनु भएनछ यो संयोग हो कि तपाईँको यो डाटा एकदम फल्स छ सर्वप्रथम त होइन त्यसमा केही पनि प्रुफ छैन केही पनि यसमा लजिक पनि यसमा डाटा पनि एकदम अपुग छ किन 37 दिनमा छ 87 घन्टा उडाउनु भयो होइन तपाईँको बुवाले मलाई सघाउनु एउटा पाटो मात्रै हेर्नु हुँदैन तपाईँले हेर्नु एउटा एउटा सिक्काको पनि दुईवटा पाटो हुन्छ भने एउटा मान्छे 87 घन्टा उड्नु भनेको अर्को कुनै एउटा स्टाफले चाहिँ त्यहाँ लापरवाही गर्नु आफूलाई दिएको उडानहरू एक समयमा उड्न नसक्ने जनाउनु होइन विशेष गरी पछिल्लो क्षणमा जब चाहिँ हाम्रो विशेष गरी केही विमान चालक विमान परिचारिकाहरू चाहिँ कोभिड पोजिटिभ भइसकेपछि लगभग तपाईँको चाहिँ सोल्टी होटलमा जहाँ क्वारेन्टिन बसिरहेको थियो एकदम सन्नाटा छाएको थियो र त्यहाँ चाहिँ एकजना पनि पाइलट पनि हामी चाहिँ एकदमै तपाईँलाई सेवा गर्छु सहयोग गर्छु भन्ने मान्छे एकदमै बिरलै थियो त्यो बेला एउटा बाध्यात्मक अवस्थामा म पनि त्यहीँ थिएँ अब मेरो बुवाले अब मलाई सहयोगको हिसाबले स्वरूपले ल अब हामी कोभिड पोजिटिभै भए पनि भयो टेस्टिङ हामी ढिलो गरौँला तर हामी लास्टसम्म सरकारले हामीलाई दिएको जुन यो यो फ्लाइटहरू छ जुन उता उडानहरू छ त्यसलाई चाहिँ सकुशल हामीले सघाउनै पर्छ भनेर PCR टेस्टिङलाई पनि 2-3 दिन उता धकालेर यो उडानहरू चाहिँ हामीले सकुशल चाहिँ सञ्चालन गरेका छौँ हजुर अब यसमा तपाईँले भन्नुभएको जस्तै डिएन राणा भन्नुहुन्छ होइन डिएन राणाको कुरा सोध्नुहोस् उहाँलाई पर्सनल फोन नम्बर दिउँला उहाँको सुरुमा खुट्टा म्यानु के अरे यो अलिकति फ्र्याक्चर पनि मड्केको पनि थियो उहाँ त स्ट्यान्ड बाई मैले सोधेँ उहाँलाई उहाँबारे जानकारी लिएँ उहाँ त स्ट्यान्ड बाई हुनुहुन्थ्यो रे यो सबै हाल्छु र म त्यसपछि यो सबै कुराको विवरण मैले मेरो मैले सबै कुरा हेर भ्याउन हेर्नु किनभने यहाँ 5 तारिकको फ्लिट थियो त्यो बेला 5 तारिकको फ्लिटको सबैको व्यवस्थापन क्रुहरूको व्यवस्थापन सबै उडानको अनुमति पत्रहरू सबै मिलाउनुको लागि चाहिँ परराष्ट्रदेखि पर्यटनदेखि हाम्रो धेरै काम थियो त्यो बेला अब यो 320 एउटा फ्लाइटको तल माथि के कसो भइरहेछ भन्ने हाम्रो क्रु कन्ट्रोलर भन्ने हुन्छ त्यहाँबाट अब क्रु कन्ट्रोलर सेक्सनबाट चाहिँ तपाईँको सबैको एउटा विवरण चाहिँ कसको प्लस कसको माइनस किन भयो कसो भयो सबै तथ्य सत्य चाहिँ मलाई पेस भएर म मार्फत मैले मेरो कार्यकारी प्रमुखलाई पनि केही हप्ता अगाडि बुझाइसकेर यसको कारण चाहिँ यो भनेर एकदम सन्तोषजनक एउटा प्रतिवेदन बुझाइसकेर त्यहाँबाट स्वीकृति पनि प्राप्त भइसकेको जानकारी पनि गराएँ मैले तपाईँलाई हजुर तर के कुरा जान्छ भने
अब फिर तपाईं को अर्को कजन हुनुहुँदो रहेछ योगेश हिराचन, उहाँलाई पनि 37 दिनमा 97 घण्टा दिनुभएछ। अनि अब उड्न जल्ले के नमान्नेको अथवा उहाँले अरूले उड्न नसकेको भन्नुभएको मान्छेहरूलाई तपाईले सोल्टीमा स्ट्यान्ड बाई राख्नु भएको छ, अन्य क्रू सहित स्ट्यान्ड बाई बसेकै थिए, उड्न तयारै थिए भन्ने जानकारी छ। अनि तपाईलाई सहयोग गर्ने तपाईको परिवारका मान्छेले मात्र सहयोग गरे, अरूले असहयोग पो गरेको हो कि त्यसो भने भन्नुस् न। हैन हैन हैन, सहयोग सबैले गरेछन्, मेरो परिवारको मान्छेले मलाई बढी सहयोग गरेछन्, त्यसरी भन्नुपर्छ तपाईले। त्यही त बढी उडान घण्टा चाहिँ 1600 कर्मचारी मध्ये हाम्रो विमान चालकहरु सबभन्दा संवेदनशील क्षेत्रमा हुनुहुन्छ, उहाँहरू हेर्नुस् हैन। हजुर, अब एकदम लिमिटेड म्यान पावर भएको ठाउँमा अब त्यो तपाईले यस्तो भाड्ने खालको यस्तो शब्दहरु बोल्दिएर चाहिँ वातावरण बिगार्ने होइन, वातावरण सपार्ने कुरा गरिरहेको छ। जसरी तपाईहरुले पाइलटलाई दिनुभएको छ सर, न्यारो बॉडी 320 मा यसरी चाहिँ आफ्नो यो गुटबन्दी यो भाइबन्दीको कुराहरुको नाम जोडेर चाहिँ यस्तो कुरा चाहिँ नगरिदिनु होला सर। एउटा कुरा म तपाईलाई बताउँछु, न्यारो बॉडी 320 मा 19 जना नेपाली पाइलटहरु छन्, यति हुँदा हुँदै पनि किन विदेशी पाइलट राख्नु भएको त्यसको जवाफ मलाई बताइदिनु भए भइहाल्यो नि। ल ठीक छ सर, त्यसो भए विदेशी पाइलट पनि जान्छन् 320 हजुर, खासै कुरा भन्नुस् न तपाईले। होइन हजुर, एकदम तथ्य सत्य सब बुझेर प्रतिवेदन लिएर आउनु भएको होला त पक्कै पनि। मलाई मेरो प्रश्नको जवाफ दिनुहोस्, तपाईँलाई मलाई प्रश्न सोध्न मन भए आउनु होला मसँग स्टुडियोमा आउनु होला, अहिले मैले सोधेको प्रश्नको जवाफ दिएर मद्दत गरिदिनुहोस् न। ल सुन्नुहोस्, त्यसो भए 320 मा हाम्रो एकजना मात्रै विदेशी पाइलट छ अहिले, नागराज भन्ने हजुर, र उसको आवश्यकता किन रहन्छ भनेपछि यो दक्ष जनशक्तिको अभाव चाहिँ नेपालमा मात्रै होइन कि संसारभरि नै रहिरहेको अवस्था हो, बुझ्नुभयो नि। त्यही भएर अब शिक्षण एउटा प्रशिक्षण भन्ने जुन कुरा छ त्यो चाहिँ तपाईँले चाहेर पनि एकदमै त्यो नेपाल नागरिक उडान प्राधिकरणको जति पनि यो यो के भन्छ हाम्रो आवश्यकताहरू हुन्छ तपाईँले पूर्ण रूपमा पालना गर्ने सक्नेहरूलाई मात्रै हामीले त्यो ठाउँमा राख्न सक्छौँ होइन। हजुर, त्यो हिसाबले एउटा मात्रै हाम्रो पाइलट छ, प्रशिक्षित पाइलट हो, अब त्यो बाहेक त अब अरू सबै नेपाली नै हुन्। अनि त्यस कारणले गर्दा अब जरुरतै नभएर अथवा आवश्यकता उहाँले उहाँ नभई नहुने अवस्थामा मात्र तपाईँले गर्नुभएको, उहाँ नभई नहुने अवस्थामा पर्नु भएको, मतलब त्यो बाहेक अन्य तपाईँलाई कारवाही गरिएका यी विषयहरू भने सामान्य नै लाग्यो तपाईँलाई, कुनै ठुलो कुरो लागेन, ऐन संशोधन लगायतका कुराहरू भने सामान्य नै लाग्यो तपाईँलाई होइन त? सामान्य होइन, यिनीहरू समय सापेक्ष भन्नु पऱ्यो कि। हस्, तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। उडानमा पनि हुनुहुन्छ होला, यो प्रश्नहरूले तपाईँ कुनै तनावमा अथवा केही त पर्नुभएको छैन नि, किनभने तपाईँ फ्लाइट उडाउँदै हुनुहुन्छ, तपाईँले यसलाई सामान्य रूपमा लिनुभयो नि अहिले यो कुराकानीलाई होइन सर? कुराकानी गर्दा गर्दै लगभग कुराकानी र प्रश्नहरू त सकिएका थिए। दर्शक महानुभावहरू, यस सम्बन्धी अन्य धेरै फलोअप रिपोर्ट्सहरू हामीसँग बाँकी नै छन्। आज यसको श्रृङ्खलाको पहिलो यो एपिसोड हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अन्य विभिन्न केही बेर अगाडि हामीले रिपोर्टमा प्रस्तुत गरे जस्तै विदेशी पाइलटहरूलाई लाखौँ रुपियाँ दिइएको छ, जसलाई पुष्टि यति सजिलै जसरी उहाँले अहिले बताउनु भएको छ त्यति सजिलै पुष्टि गर्न सकिने अवस्था छैन। यसलाई लिएर आगामी कार्यक्रममा निरन्तर रूपमा हामी फलोअप गर्ने पनि छौँ, र यस विषयको यो श्रृङ्खलाको पहिलो श्रृङ्खला यो जुन रिपोर्टिङ हामी गरिरहेका छौँ यस विषयलाई लिएर यो पहिलो श्रृङ्खला हो, र यो कसैलाई उचाल्न अथवा कसैको पक्ष पोष्णका लागि गरिएको विषय होइन, यथार्थ आम सर्वसाधारण समक्ष ल्याउनको निमित्त र त्यहाँ भइरहेका अन्य विभिन्न चलखेलहरू यस्तै अन्य चलखेलहरू जसका कारणले नेपाल एयरलाइन्स यो अवस्थामा यो दुरावस्थामा आइपुगेको छ त्यसलाई लिएर हामीले विशेष रिपोर्टहरू प्रस्तुत गरेका हौँ। यसै सम्बन्धी अर्को रिपोर्ट पनि म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाल एयरलाइन्सको अर्को समस्याका विषयमा अब कुराकानी गर्न गइरहेको छु। केही दिन अघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलमा नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्सले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङको जिम्मा हिमालयन एयरलाइन्सलाई दिए, र हिमालयन एयरलाइन्सले आफ्ना विमान उडान अवतरणका क्रममा विमानस्थलभित्रको सम्पूर्ण काम आफै गर्न पाउने अनुमति पनि दिए। यसअघि नेपाल एयरलाइन्सले सम्हाल्दै आएको ग्राउन्ड ह्यान्डलिङबाट वायु सेवा निगमले राम्रो आम्दानी गर्दै आइरहेको थियो, तर मन्त्रीको यो निर्णयपछि नेपाल वायु सेवा निगमको कमाईमा धक्का पुगेको थियो। सबैतिर आलोचना सुरु भएपछि आइतबार भने मन्त्री योगेश भट्टराईले यो निर्णयबाट पछि हटेको जानकारी प्राप्त भएको छ। यो निर्णय हुनुका कारण र भएको अवस्थामा के हुन्थ्यो भन्ने विषयलाई लिएर हामीले तयार पारेको यो अर्को रिपोर्ट हेर्नुहोस्।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिमालयन एयरलाइन्सलाई दिएको सेल्फ ग्राउन्ड ल्यान्डिङको अधिकार यथास्थितिमा राख्न नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय तथा चार्टर वायुयानहरूको व्यावसायिक भूमिस्थान प्रबन्ध ग्राउन्ड ह्यान्डलिङको जिम्मा निगमले गरिरहेको छ। राजनीतिक प्रभावमा पारेर मन्त्री भट्टराईले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको नेपाली एयरलाइन्सले गरिरहेको उक्त भूमिस्थ सेवाको व्यापार खोज्दै एपी समूहको हिमालयन एयरलाइन्सलाई दिएको हुन्। तर चौतर्फी विरोध भएपछि र कर्मचारीहरूले पनि आन्दोलन सुरु गरेपछि पर्यटन मन्त्री भट्टराई ग्राउन्ड ह्यान्डलिङको जिम्मा हिमालयन एयरलाइन्सलाई दिने निर्णयबाट पछि हट्न बाध्य भएका छन्। नेपाल वायु सेवा निगमको आधिकारिक ट्रेड युनियनको मागलाई चाहिँ केही हदसम्म चाहिँ सम्बोधन गर्नुभएको छ र यतिमा हाम्रो चाहिँ माग रोकिएको छैन। यो चाहिँ अहिलेलाई होइन, अब 2021 फेब्रुअरीमा हुने जुन ग्राउन्ड ह्यान्डलिङको सम्झौता छ त्यसलाई पनि अब नेक्स्ट 5 इयरलाई चाहिँ नेपाल वायु सेवा निगमलाई नै यो ग्राउन्ड ह्यान्डलिङ सेवा चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हाम्रो माग हो। र तत्काल हिमालयलाई दिएको चाहिँ ग्राउन्ड सेल्फ ग्राउन्ड ह्यान्डलिङको सम्झौता छ, मन्त्रीज्यूले चाहिँ त्यो भनिसक्नु भएको छ, यो निर्देशन दिइसक्नु भएको छ, त्यसको लागि अहिले हामी धन्यवाद पनि दिन्छौँ। नेपाल एयरलाइन्सले यो व्यापारबाट वार्षिक 5 अर्बसम्म कमाइ गर्छ। यदि यो काम यति एयरलाइन्सलाई दिएको खण्डमा नेपाल एयरलाइन्सलाई वार्षिक 50 करोड रुपियाँसम्म नोक्सानी हुने एयरलाइन्सका कर्मचारीहरू बताउँछन्। हिमालयलाई ग्राउन्ड ह्यान्डलिङ दिँदाखेरि यस्तो छ, दुईवटा कुरा छ। एउटा त सरकारी स्वामित्वको हामी दुईवटा संस्था, एउटा चाहिँ हामी नेपाल वायु सेवा निगम भयौँ, अर्को चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण। त्यो दुइटैको हितमा छैन। त्यो के हो भने बेनिफिसियरी हिसाबले भन्यो भने मोनिटरी भ्यालुमा पनि त्यो चाहिँ हामी नेपाल वायु सेवा निगमको फेभरमा छैन। राजनीतिक नेतृत्व नै नेपाली एयरलाइन्सलाई डुबाउन लागि पर्यो भने सरकारको चौतर्फी आलोचना सुरु भइरहेको छ। हामीले यस विषयमा कुरा गर्न पर्यटन मन्त्री योगेश भट्टराईलाई सम्पर्क गर्यौँ। मन्त्री भट्टराईले यो विषयमा आफू नबोल्ने बताए। मैले यही आज ग्राउन्ड ह्यान्डलिङ अनि आएको अरू विषयमा फोनमा थोरै कुरा गरौँ भनेर टाइम लिनु खोजेर नभ्याउने भन्नु साह्रो 9 बजी हो। दर्शक महानुभावहरू, वर्षौँदेखि नेपाल एयरलाइन्सको व्यतिथिका विषयमा विभिन्न रिपोर्टहरू प्रस्तुत हुँदै आइरहेका छन् र पछिल्लो समय जुन निर्णय अहिलेको लागि थाती राखिएको छ, फिर्ता गरिएको छ ग्राउन्ड ह्यान्डलिङको विषय, जहाँ नेपाल एयरलाइन्सलाई सिधै घाटा लाग्ने के का लागि त्यो निर्णय गरिएको थियो र फिर्ता कसरी भएको थियो, निर्णय गर्नुको औचित्य पनि थाहा हुन जरुरी छ, फिर्ता हुनुको औचित्य पनि थाहा हुन जरुरी छ। के कारणले फिर्ता भएको थियो, जनदबावका कारणले फिर्ता भएको हो कि ओहो गलतै निर्णय गरिएछ कि क्या हो भनेर फिर्ता भएको थियो कि, यसबारेमा हामीलाई जान्नु थियो, हामीलाई बुझ्नु थियो। पर्यटन मन्त्रीज्यूले यसबारेमा म बोल्दिनँ भनेर भन्नुभएको छ। बोल्दिनँ भन्नुको अर्थ अथवा आज भ्याउँदिनँ, कुनै दिन कुरा गरौँला, अहिले समय छैन, अहिले अलिकति व्यस्तता छ, अथवा कसैले बोल्नुहुनेछ, अथवा यसबारेमा फलानुलाई सम्पर्क गर्नुहोला भन्नेसम्मका जवाफहरू स्वीकार्य हुन्छन्। तर यो विषयमा बोल्दै बोल्दिनँ, यो विषयमा नै म बोल्दिनँ भन्नु चाहिँ साँच्चै नै सान्दर्भिक नहोला। यो भनाइ राखेर कसैको मानमर्दन गर्न खोजिएको होइन, त्यसमाथि माननीय मन्त्रीज्यूको विषयलाई उहाँलाई विवादमा तान्ने कोसिस हामीले गरेका होइनौँ। के यो बोल्दै नबोल्ने विषय हो कि, अथवा केही समयपछि बोल्नुपर्ने विषय हो कि, अथवा कसैले बोलिदिनुपर्ने विषय हो कि चुपचाप बस्नुपर्ने विषय हो? चुपचाप बस्नुपर्ने विषय पक्कै पनि होइन। एउटा असल मान्छेको नेतृत्वमा कसरी डुबेको संस्था नाफामा आउँछ भन्ने कुरा नेपाल विद्युत प्राधिकरणले प्रमाणित गरिसकेपछि त्योभन्दा ठुलो उदाहरण खोजेको छ नेपाल वायु सेवा निगमले। तर ठाउँ ठाउँमा लुट्ने ठाउँहरू भइरहँदा, मिलेमतोमा नेपाल एयरलाइन्सलाई डुबाउने चलखेलहरू चलिरहँदा र सरकारी निर्णयहरूले त्यस्तै विषयलाई पक्षपोषण गरिरहँदा, अब भने यस विषयलाई चुपचाप सहने अथवा यस विषयमा चुपचाप रहने अधिकार सञ्चार माध्यम र आम सर्वसाधारणलाई पटक्कै छैन। त्यसैले यसका व्यतिथिको श्रृङ्खलाबद्ध प्रस्तुति हामी निरन्तर रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र यसलाई निरन्तरता प्रदान गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज फाइभ टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र आवश्यक पर्दा र समय मिल्दा सम्बन्धित निकायसँग कुराकानी गरी त्यसको समाधान
सहित गर्ने प्रयास गर्ने यस कार्यक्रमको निरन्तरता हामी गरिरहेका छौँ। पछिल्लो केही समय कोभिड 19 सम्बन्धित अपडेटहरू पनि प्रसारण गर्दै आइरहेका छौँ। कार्यक्रमका नियमित प्रस्तुतिहरूलाई निरन्तरता प्रदान गरिरहेका छौँ। अब आजको अर्को विषय, बझाङमा 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। असोज 7 गते गोठमा हिँडेकी सम्झना घर नफर्किएपछि खोज्दै जाँदा जङ्गल बीचको मन्दिरमा मृत अवस्थामा फेला परेकी थिइन्। बझाङ प्रहरीका अनुसार उनको सब पोस्टमार्टमको रिपोर्ट आइतबार आएको छ। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। उनको बलात्कारपछि हत्या गरेको आरोपमा गाउँकै एक युवा पक्राउ परेका छन्। ती युवा पक्राउ परेपछि समाजको अर्को डरलाग्दो पाटो प्रत्यक्ष भएको छ। बालिका बलात्कार आरोपमा पक्राउ परेका ती युवा यसअघि गाउँमा अर्की बालिका बलात्कार गरी गाउँमै मिलापत्र गरेर घटना लुकाइएको विषयका पात्र रहेछन्। त्यही घटनामा गाउँले संरक्षण गरेको अपराध गरेको युवकले यो घटना घटाएको आशंका स्थानीयको छ। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंह ठकुरीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बझाङको मस्ता गाउँपालिका 2 खिकालकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको खुलेको छ। असोज 7 गते गोठमा हिँडेकी सम्झना राति अबेरसम्म घर नफर्किएपछि स्थानीयले खोजी गर्दा एक मन्दिरमा उनको शव भेटेको। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्टपछि उनको बलात्कारपछि हत्या भएको खुलेको हो। साथै उनको कलेजोमा समेत 2 चोट देखिएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले स्थानीय राजेन्द्र बोहरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरी स्रोतका अनुसार सम्झनालाई बलात्कारपछि टाउकोमा प्रहार गरी हत्या भएको छ। बलात्कार आरोपमा पक्राउ परेका बोहराले यसअघि पनि गाउँमा अर्की बालिकालाई बलात्कार गरी मिलापत्र गरेको पाइएको छ। गर्भवती भएमा जिम्मा लिने गरी मिलापत्र गरी गाउँमै घटना ढाकछोप गरेको खुलेको हो। पहिलो बलात्कार घटना प्रहरीमा नपुगेपछि हौसिएका बोहराले दोस्रो घटना गराएको हुन सक्ने प्रहरीको भनाइ छ। सम्झनाको बलात्कारपछि हत्या भएको घटनाले फेरि समाजको कुरूप अनुहार देखाएको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष बढी भइसक्दा समेत हत्या र पक्राउ गर्न नसकेको घटनालाई सम्झदै सम्झनाको बलात्कारलाई कडाभन्दा कडा कारवाहीको माग सर्वत्र उठाएको छ। बझाङ सहित काठमाडौँमा समेत सम्झनाको पक्षमा प्रदर्शन भएको छ। बझाङमा पक्राउ परेका बोहरालाई नै बलात्कारपछि हत्या गरेको भन्दै कारवाहीको माग गरिएको छ। विभत्स घटना जसको जति निन्दा गरे पनि कम हुन्छ र यस अगाडिको जुन घटना सार्वजनिक भएको छ, आशंका जो मानिसहरूले स्थानीयहरूले गरेका छन् कि एउटा घटनामा जुन युवकमाथि आशंका गरिएको छ तिनले यस अगाडि पनि घटना घटाएका थिए र बलात्कारको यो घटनामा गाउँलेहरू मिलेर उनलाई उन्मुक्ति दिएको कागज हामीले भर्खरै यस रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ। बलात्कारको त्यो घटनामा यस अघिको घटनामा उनले यदि ती महिला अथवा ती युवती गर्भवती भएमा आफूले जिम्मा लिने गरी कागज गरेर छुटेका रहेछन् र यसरी छुटेर गएको मानिसको मनोबल बढेको हुन सक्ने आशंका स्थानीयको छ र यस विषयमा कुराकानी गर्न यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ बझाङ प्रहरीका प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्का। उहाँको फोन अलिकति व्यस्त भएको जानकारी छ। हामीलाई यस घटनाको अपडेट गराउने, यस घटनाबारे जानकारी गराउने प्रतिबद्धता उहाँको थियो। हामी अझै पनि कोसिस गर्नेछौँ उहाँसँग कुराकानी गरी यसबारेको जानकारी लिने कोसिस गर्नेछौँ र कुराकानीका क्रममा टेलिफोन सम्पर्कमा हामी ल्याउने कोसिसमा छौँ बझाङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्कासँग कुराकानी गर्ने प्रयास हाम्रा टिमका साथीहरू गरिरहनु भएको छ। दर्शक महानुभावहरू, निर्मला पन्तको बलात्कारपछि हत्याको घटनाको 2 वर्ष नागेको छ, त्यसलाई लिएर र यस घटनालाई लिएर न्यायप्रेमीहरूले देशैभर प्रदर्शनहरू समेत गरिरहेका छन् र यसै विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ प्रहरी नायब उपरीक्षक रूपक खड्का, डिएसपी रूपक खड्का हामीसँग जोडिनु भएको छ। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर। हजुर, अब यो घटनाको विषयमा धेरै ततिर कुराकानी आइ नै सकेको छ। यो सम्झना कामीको विषयलाई लिएर आए भएको जुन एउटा विभत्स घटना भनौँ यसलाई, यस्तो भएको छ र जुन युवकलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ, यस अघि पनि उनले एउटा घटना घटाएर कागज गरेको भन्ने विषय आएको छ। पहिला यसबारेमा जानकारी पाउन, त्यसको अपडेट के छ, अहिलेसम्मको ताजा अवस्था र जानकारीहरूको अवस्था के छ, त्यो जानकारी सरबाट लिन्छु र म केही प्रश्नहरू राख्न चाहन्छु। कुन अवस्थामा छ अहिले यो घटनाको यो पछिल्लो कारवाही? जुन बुधबारको विभत्स जुन घटना थियो त्यसमा पक्राउ परेका एक अभियुक्त हाम्रो जुन हिरासतमा अहिले अनुसन्धानको क्रममा राखिएको अभियुक्त उसको
विरुद्धमा आज फेरि पुनः साउन 29 गते सोही गाउँकी एकजना 13 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको भनेर त्यस विरुद्धमा उजुरी दर्ता भएको छ र आज पीडित जुन बालिकाको अभिभावक आएर हामी त्यहाँ डायरी दरखास्त दर्ता गरेर पुनः अरू दोस्रो घटनाको पनि अनुसन्धान सोही व्यक्तिमाथि भइरहेको अवस्था छ। भनेको यस अगाडिको जुन घटना थियो त्यस घटनाका जिम्मेवार उनी हुन् भनेर कागज सहित आएका छन्, उजुरी समेत दिइसकेका छन् परिवारले अघिल्लो घटनाको, योभन्दा अगाडिको सम्झनाभन्दा अगाडिको घटनाको। अब तपाईँहरूको प्रारम्भिक अनुसन्धानले पछिल्लो घटनामा उनको संलग्नता कस्तो रहेको छ? यद्यपि सम्मानित अदालतमा गइसकेपछि अदालतबाट त्यसलाई पुष्टि हुने काम होला, तर प्रहरीको प्रारम्भिक अनुसन्धानले धेरै कुरा बताउँछ नि। यो मुद्दा अगाडि बढाउनको निमित्त यथेष्ट प्रमाणहरू त तपाईँहरूले सङ्कलन गर्नुभएकै होला, प्रारम्भिक अनुसन्धानले के बताउँछ? यो पछिल्लो जुन घटनाको सन्दर्भमा निज जो अभियुक्त हामी हाम्रो हिरासतमा राखिएको छ, उसको संलग्नता पुष्टि हुने आधार प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ। यस घटनामा अन्यको भन्दा जुन हिरासतमा बस्ने व्यक्तिको संलग्नता पुष्टि हुने आधारहरू हामीले यथेष्ट रूपमा सङ्कलन गरिसकेका छौँ र यसलाई अनुसन्धानलाई अझ हामी मेन रूपमा गहन रूपमा अझ अनुसन्धान प्रक्रियामै राखिरहेका छौँ। हजुर, अब यस अगाडिको जुन घटनाहरू थियो त्यो घटना प्रहरीसम्म नआइपुगेको हो कि प्रहरीले त्यति गाउँघरतिर हुने विभिन्न यस्ता घटनाहरूमा व्यवस्था गरेको कतिपय अवस्था पनि छ, अब यो अवस्था तपाईँलाई थाहै नभएर अहिले पछिल्लो टाइम उजुरी गर्न आइसकेपछि यो नाम आइसकेपछि मात्र थाहा भएको हो कि यसभन्दा अगाडि पनि त्यस्ता गाईगुईहरू थिए कि, अथवा यस्ता किसिमका अपराधहरूमा त्यहाँको अवस्था कस्तो पाएको छ प्रहरीले, अलिकति त्यहाँको वस्तुस्थितिबारे पनि बताइदिनुहोस् न। होइन, जुन घटना आज लिएर दर्ता भएको छ यो घटना जघन्य प्रकृतिको घटना हो। यस्ता घटनाहरू प्रहरीको सामु आएको खण्डमा कुनै पनि हालतमा मिलापत्र हुँदैन, यो कानुनी कारवाहीमै जाने जघन्य अपराध हो। त्यस हुनाले प्रहरीलाई यो जानकारी नगराई स्थानीय स्तरमै आपसमै मिलेर गरिएको यो अब यसका यस घटनामा पनि यो अघिल्लो घटनाका पनि मिलेमतो मतियारहरू जसले मिलाउनका लागि यो बलात्कार जस्तो जघन्य अपराधलाई कागज गरेर एकअर्कासँग लेनदेन गरेर बार्गेनिङ गरेर या मिलाउन खोजे ती मानिसहरूको जति पनि संलग्न छन् तिनको अवस्था के छ? ती मानिसहरूमध्ये कतिजना प्रहरीले सम्पर्क गर्न खोजेको छ, ती कतिजना मान्छेहरू संलग्न देखिएका छन् त्यस घटनाबारे पनि बताइदिनुहोस् न, किनभने मनोबल त उसको त्यहाँबाट बढ्यो यदि अहिले पछिल्लो दुइटै घटनाको जिम्मेवार तपाईँले भने जस्तै प्रारम्भिक अनुसन्धानले देखाए जस्तै यथेष्ट प्रमाणहरू देखिएको छ भने जस्तै त्यो मनोबल त ती अपराध गर्ने मानिसको त्यतिखेर भयो, यस अर्थमा त्यो अपराध गर्दा जुन एउटा सबैले मिलेर उन्मुक्ति दिए त्यो उन्मुक्तिका कारणले मनोबल बढेको न देखिन आउँछ, यस अर्थमा त्यस्ता मतियारहरूलाई प्रहरीले के गर्दैछ? आज घटना दर्ता भएर यो अनुसन्धानमा गइसकेको छ, अब यसमा संलग्नको हामीसँग खोजतलास गरेर कानुनी कारवाहीमा अवश्य ल्याउँछौँ। यिनीहरू उन्मुक्तिमा प्रहरी कुनै पनि हालतमा चुक्दैन, कारवाही गरेरै छाड्छ, यसमा संलग्नलाई हामी कानुनी कठघरामा ल्याएरै छाड्छौँ। अब मैले यसमा जोड लगाएको हिसाब किनभने त्यो घटना अघिल्लो घटना त बाहिर आइसकेको छ, कागजपत्र गराएको भन्ने कुरा सञ्चार माध्यममा आइसकेको छ, त्यो भन्ने धेरै घन्टा भइसक्यो, यतिन्जेलसम्म ओहो हामीले यो कागज मिलाउनको लागि हामी पनि लागिपरेका छौँ, अब हामीलाई प्रहरीले छोड्दैन भनेर भाग्ने उम्कने अथवा सीमा पारिने पुग्न सक्ने समय त मिल्यो नि, इमिडिएट एक्सन प्रहरीले किन लिएन, खोइ एकजना पनि किन नसमाएको अहिलेसम्म भन्ने मेरो प्रश्न। जस्तो यतिखेरसम्म त हामीले तपाईँहरूलाई जानकारी आइसकेपछि त्यो पत्र देखिसकेपछि मिलाउने मान्छेहरू को को हुन् को को थिए भनेर त पक्कै पनि सोध्नु होला, दर्ता गरेर हस्त नमस्कार जानुहोस् भनेर चिया खुवाएर त पठाउनु भएन होला, त्यसपछि इमिडिएट कसैले कसैलाई खटाउनु भयो होला, संलग्न 8-10 जना 5-7 जना मान्छेहरू छन् भन्ने होला, त्यहीँ गाउँकै मान्छेहरू होलान् कहीँ परका होइनन् होला, यो लामो समय अवधिमा ती मानिसहरू भागे उम्किए भने र अहिले पनि यो कुराकानी सुनेर पनि उम्किने चान्सेस बढ्छ, त्यस्तोको लागि प्रहरी कतिको तयार छ मात्र भन्न खोजेको मैले डिएसपी साहब। होइन, यो
गम्भीर घटनामा हामी अवश्य पनि तपाईँले भने जस्तो सम्भावना त रहन्छ, तर पनि हामी यसमा कमजोरी गल्ती नहुने किसिमले हामी अपराधीलाई उम्किन नदिने किसिमले हामी परिचालन भइसकेको छ। कसरी चिन्ता लिनुपर्ने स्थिति हामी आउनु दिँदैन दिनुहुन्न त थाहा छ, तर आज कति बजे निवेदन दर्ता भएको, उहाँले कति बजे उजुरी दर्ता गर्नुभयो? लगभग बेलुकाको समयमा, अफिस आवर सकिने बेलामा 5 बजे गर्नुभयो। 6, 7, 8, 9, 9:30 भन्दा बढी भयो, 10 बज्न आँट्यो। 5 घन्टा भनेको त एउटा मानिस उम्किनको लागि धेरै लामो समय हो नि। रातारात तुरुन्तै तपाईँहरूले केही मानिसहरूलाई पठाउनु पर्ने थियो कि अथवा तपाईँहरूले गरिरहनु भएको होला? खैर, मैले तपाईँलाई ध्यानाकर्षण गराएँ, यस्ता गम्भीर घटनामा प्रहरीले हामी गम्भीर छौँ भनेर मात्र भएन, त्यो किसिमको गम्भीरता, त्यो किसिमको एक्सन यथाशीघ्र तुरुन्त देखाउनु पर्यो। आम नागरिकको अपेक्षा यो हो, यो अपेक्षालाई ननिभाउनु होला, यसलाई मर्न नदिनु होला। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र अनुसन्धान पूर्ण रूपमा तपाईँहरूले पक्कै पनि अत्यन्त सजग रहेर गर्नु नै हुनेछ, र हामी त्यो अपेक्षा गर्दछौँ, र अपराधी उम्किन नपाओस् हामी प्रहरीको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। दर्शक महानुभावहरू, फेरि पनि यहाँ म जोड्न चाहन्छु, यस अघिको घटनामा आरोपित अभियुक्त, यस अघिको घटनामा पनि संलग्न रहेको भन्दै पीडित पक्षबाट उजुरी आएका कारणले, र यसरी मिलेमतोमा यसभन्दा अगाडि पनि 13 वर्षीय बालिकाको बलात्कार गरेको घटनामा गर्भवती भएका खण्डमा म जिम्मेवारी लिन्छु भन्ने कागज गरी छोडिएको जानकारी आएसँगै त्यस्ता कागज गर्नमा सघाउने, सम्मिलित हुने मानिसहरूलाई प्रहरीले के कारवाही गरेको छ, त्यो पनि एउटा महत्त्वपूर्ण विषय रहन्छ। त्यसपछि यो घटना सम्झनाको घटना जोडिन आउँछ। यसर्थमा हामी सम्पूर्ण त्यहाँका प्रहरी को टिमको सक्रियताको अपेक्षा गर्दछौँ, र निरन्तर यस विषयको फलोअप पनि गरि नै रहनेछौँ। र अब आजको लागि अर्को विषयतर्फ लिएर जान चाहन्छु आजको दर्शक महानुभावहरू। स्थानीय तहमा अहिले हेर्दा सामान्य लाग्ने तर वर्षौँदेखि भइरहेको भ्रष्टाचार भनेको सरकारले मासिक रूपमा समाजका ज्येष्ठ नागरिकलाई दिने सामाजिक सुरक्षा भत्तामा हो। खोटाङको साकेला गाउँपालिका 4 पनि सामाजिक सुरक्षा भत्तामा वर्षौँदेखि भ्रष्टाचार हुँदै आएको पाइएको छ। वर्षौँ अघि निधन भएका व्यक्तिको नाममा अहिलेसम्म पनि भत्ता विवरण भरिएको छ, भत्ता वितरण भइरहेको छ। रेकर्डमा निधन भएका व्यक्तिको नाम, ठेगाना, परिचय पत्र, विवरण मात्र होइन औँठा छाप समेत लगाइएको छ, तर यो भत्ता मृतकका परिवारले भने बुझेका छैनन्। उनीहरूले यो जानकारी पाउँदा अचम्मित समेत छन्, तर वास्तविकता यही हो कि मृत्यु भइसकेका व्यक्तिको नाममा जनप्रतिनिधि तथा कर्मचारीले नै भत्ता बुझिरहेका छन्, अनि एउटै व्यक्तिलाई 3-4 गनेर समेत भत्ता लिएको विवरण प्राप्त भएको छ। खोटाङबाट यमकुमार खड्काको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। अहिले नागरिकका लागि पहिलो स्थानीय सरकार बनेको ओडाकारले भ्रष्टाचारका लागि समेत पहिलो खुड्किलो जस्तो बनिरहेको छ। लामो समयसम्म ओडा तथा गाविस सचिवले सामाजिक सुरक्षा भत्तामा गरेको मन परे अहिले जनप्रतिनिधि आएपछि पनि कम भएको छैन। खोटाङको साकेला गाउँपालिका 4 त निधन भइसकेका व्यक्ति तथा एउटै व्यक्तिको नाम, नागरिकता नम्बर प्रयोग गरेर फरक फरक व्यक्तिका रूपमा लामो समयदेखि सुरक्षा भत्ता बुझ्दै आएको पाइएको छ। स्थानीयले उपलब्ध गराएका कागजपत्र अनुसार गत आर्थिक वर्ष 2076-77 एक दर्जन व्यक्तिको नाम र नागरिकता नम्बर प्रयोग गरेर 2-3 व्यक्तिका रूपमा भत्ता लिएको पाइएको छ। खबरमान राई, शिवप्रसाद भट्टराई, हर्कमाया भट्टराई, जयप्रसाद ढकाल, हिलामाया कटवाल, नन्दबहादुर खड्का, धनमाया कटेल, पदमबहादुर खड्का, मधुमाया कटवाल, चन्द्रप्रसाद सापकोटाको एउटै नाम र नागरिकता नम्बर उल्लेख गरी 2 व्यक्तिका रूपमा भत्ता बुझेको औँठा छाप गराइएको छ। यो हेर्नुहोस्। इनाममध्ये पनि पदमबहादुर खड्काको 2072/9 निधन भएको थियो, तर उनको नाममा औँठा छाप नै लगाएर अहिलेसम्म पनि मासिक 1,000 रुपियाँ अर्थात् वार्षिक 12,000 दरले सामाजिक सुरक्षा भत्ता बुझिएको छ। खड्काका छोरा मृत बाबुको नाममा कसले पैसा लियो भने अचम्ममा परेका छन्। उहाँको मृत्यु 2072 साल वैशाख 9 मृत्यु भएको, तर हालसम्म पनि उहाँको चाहिँ वृद्ध भत्ता वडामा आइरहेको र फेरि पनि माग गरिएको देखिएको, तर यहाँ चाहिँ हामीले खाएको छैन, तर यो रकम चाहिँ कसले खाएको हो? 2075/15 निधन भएकी मनमाया खड्काको नाममा अहिले पनि भत्ता बुझेको देखिन्छ, तर परिवार कसले भत्ता बुझ्यो भन्ने विषयमा बेखबर छन्।
2071 सालमै संग्राम ध्वज राईको निधन भयो। उनको परिवार मृत्यु प्रमाण पत्र बोकेर बसेको छ, तर अहिले पनि संग्राम ध्वज राईको औठा छाप लगाएर भत्ता बुझेको रेकर्ड वडा कार्यालयमा छ। मेरो बुवा 71 सालमा खस्नु भएको अनि मृत्यु दर्ता गरिसकेको पनि अहिले भत्ता आइरहेको रहेछ ओडामा, ओडाले खाइरहेको छ कि के गरिरहेको छ हामीलाई थाहा छैन। मृत्यु भइसकेका धेरैजनाको नाममा अहिलेसम्म पनि सामाजिक सुरक्षा भत्ता निकासा गरेर वडा कार्यालयका जनप्रतिनिधि र कर्मचारीले नै दुरुपयोग गरेको हुन सक्ने स्थानीयको आशंका छ। साकेला गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले नै बुझेको मृत्यु भइसकेका व्यक्तिको कागजपत्रबाट समेत अहिलेसम्म मासिक सुरक्षा भत्ता लिइरहेको देखिन्छ। स्थानीय गङ्गा बहादुर कार्कीको 2074 माघ 23 निधन भयो, तर उनको नाममा अहिलेसम्म वार्षिक 12,000 रुपियाँका दरले भत्ता उठा चाप लगाएरै बुझेको छ। उनका छोरा दलबहादुर कार्कीले बाबुको मृत्युपछि क्रिया सकेकै केही दिनमा सबै कागजपत्र वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईलाई बुझाएका थिए, तर अहिलेसम्म पनि मृतक बाबुको नाममा उठा चाप लगाएरै भत्ता बुझेको देखेपछि छानबिनको माग गर्छन्। मेरो बुवा गङ्गाबहादुर कार्की 2074 सालमा बित्नु भएको माघ 23 गते म जुठो सकेर आइज भनेर अध्यक्षले बोलाउनु भयो। अध्यक्षकामा जाँदाखेरि मेरो बुवा गङ्गाबहादुर कार्कीको पट्टा थुतेर उहाँले नै राख्नुभयो। अहिलेसम्म उहाँबाट मेरो बुवाको वृद्ध भत्ता आइराखेको रहेछ। अहिले गाउँमा निधन भइसकेका 10 धेरै व्यक्तिको नाममा सुरक्षा भत्ता भुक्तानी भइरहेको छ भने एक व्यक्तिको नाम र नागरिकता नम्बर प्रयोग गरेर भत्ता बुझ्नेको संख्या धेरै छ। दर्शक महानुभावहरू, मृत्यु भइसकेका मानिसको समेत पैसा खाने काम यसरी भएको छ। मानिसको मृत्यु भइसक्यो त्यो मात्र होइन, हुँदै नभएकाहरूको नाममा गाउँ गाउँमा सिंहदरबार जान्छ भनेको सायद यही हो कि स्पष्ट देखिएको छ। हामीले यसै कार्यक्रममा मात्रै यति धेरै यस विषयमा रिपोर्टहरू प्रस्तुत गरेका थियौँ र गरिरहेका छौँ, र हामीले यस विषयमा चाहिँ कुराकानी गर्न टेलिफोनको सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ साकेला गाउँपालिका 4 वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई। उहाँको टेलिफोन लागेको छैन, उहाँसँग धेरै प्रश्नहरू छन्। दिनभर उहाँसँग सम्पर्क गर्ने कोसिस हामीले गरेका हौँ। यो प्रश्नको जवाफ उहाँले दिनुपर्ने हो, हामीलाई नदिए पनि कसै न कसैलाई दिनुपर्ने हुन्छ, र स्थानीयका लागि हामी जवाफ माग्ने जिम्मेवारी दिन गइरहेका छौँ। हामीसँग उहाँ सम्पर्कमा आउन प्याउनु भएको छैन, चाहनु भएको छैन, उहाँले यस बारेमा जानकारी पाइसक्नु भएको छ, तर यससँग सम्बन्धित प्रश्नको जवाफ उहाँले कसलाई दिनुपर्ने हो थाहा छैन, तर सचेत स्थानीय नागरिकले कृपया उहाँलाई प्रश्न सोधिदिनु होला। हाम्रा टिभी जर्नलिस्ट मार्फत, हाम्रा सहयोगी साथीहरू मार्फत हामी उहाँको जवाफ कस्तो रहेछ भन्ने कुरा जान्न पक्कै पनि इच्छुक हुनेछौँ, र हाम दर्शक महानुभावहरूलाई त्यो जवाफ देखाउन इच्छुक हुनेछौँ। मृत्यु भइसकेका मानिसलाई समेत नछोड्ने कस्तो किसिमको लालसामा बाँचेको छ समाज। खैर, अब आजको अर्को विषय यहाँहरू समक्ष राख्न चाहन्छु। गाउँ गाउँमा रोजगारी सिर्जना गर्ने भन्दै सुरु भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा समेत अनियमितता भएको छ। रोल्पाको रन्टीगढी गाउँपालिकामा गत वर्ष स्वरोजगार कार्यक्रम अन्तर्गत महिना दिन काम गरेका स्थानीयले सरकारले तोकेभन्दा प्रतिदिन 150 रुपियाँ कम ज्याला पाए। 150 केही पनि होइन जस्तो लाग्दो तपाईँहरूलाई, तर एउटा श्रमिकका लागि धेरै ठुलो रकम हो 150 रुपियाँ। सम्झौता गर्ने बेला 750 रुपियाँ प्रतिदिनको ज्याला दिने भने पनि पछि प्रति लिज 600 रुपियाँ मात्र लियो। स्थानीय 29 करिब 1.5 लाख रुपियाँ ज्याला अहिलेसम्म कसले लियो त्यसको अत्तो पत्तो छैन। रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रोल्पामा गत वर्षको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत काम गरेका रुन्डीगढी गाउँपालिका 8 स्थानीयले सरकारले तोकेभन्दा 150 रुपियाँ कम प्रतिदिनको ज्याला पाएको गुनासो गरेका छन्। सडक मर्मत, तारजाली लगायतका काम गरेका उनीहरूले सरकारी नियमअनुसार 750 रुपियाँ पाउनुपर्ने भए पनि जम्मा 600 रुपियाँ प्रतिदिन ज्याला पाएको गुनासो गरेका छन्। यसरी प्रति व्यक्ति 4-5,000 रुपियाँका दरले 1,30,000 बढी रकम उनीहरूले पाएका छैनन्। एक दिन बराबरको हाजिर कटाएर दिनको 600 दिनको 150 पनि घटाइयो र एक दिन पनि घटाइयो, त्यही हिसाबले पैसा बुझ्यो सबैले। त्यही बुझ्यो 3 महिनासम्म पो यति काम गरिदिन्छ भने अब फर्म भर्यो गर्दा लास्टमा पो 20-21 दिन काम गर्यो, 20-21 दिनको काम पनि हिसाब गर्ने 15-16 हजार हिसाब भयो, घरमा पनि बुझ्ने भने 10,000 बुझ्यो,
ग्यारह हजार बुझ्यो पहिलो सुनाई भरि साढे सात सय पछि दिन बेल दिन घटाउनु पनि घटाल्ने धेरै पनि घटाउने हामी गरिब मान्छे नुन पुग्दैन चामल पुग्दैन हामी गरिब मान्छे हेर्नुहोस् यता वडाध्यक्ष भीमहादुर पुनले भने कामको प्राविधिक मूल्याङ्कन नै गलत भएकाले काम समेत गुणस्तरीय नभएको भन्दै पारिश्रमिक कम भएको बताउँछन् काम भइसकेपछि अब त्यहाँ के गर्नुपर्ने हो मिसिनेरी वाल कति लगाउनु पर्ने हो त्यहाँ कुन ठाउँमा कस्तो दबाई वाल लगाउनु पर्ने हो के गर्नुपर्ने हो भन्ने कुरो त मिस्त्रीलाई त्यो प्राविधिकलाई हो नि प्राविधिकले दिएको इस्टिमेटमा काम गर्ने हो त्यही अनुसारको काम गर्नुभन्दा पनि प्राविधिकको नै त्यहाँ इस्टिमेटमा कमजोरी हो पछि अब उहाँ हिसाब गर्दाखेरि त ऊ भयो त्यहाँ मिलेन होइन काम अनुसारको दाम अब यिनीहरूले खोज्ने भए दाम पुरा आएन गाउँमै पाएको रोजगारीमा समेत ठगी भएपछि स्थानीयले विभिन्न निकायमा उजुरी समेत गरेका छन् तर सुनवाई कतैबाट भएको छैन आफ्नो पसिना बगाएर मेहनत गरेका श्रमिकको गाँसमा झेल नहोस् उनीहरूले गरेको कामको सही पारिश्रमिक मिलोस् भन्ने उद्देश्यले हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ समय अभावले यससँग सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ तर यसै रिपोर्टलाई आधार मानेर श्रमिकको पैसा दिने काममा सम्बन्धित निकाय लागोस् भन्ने चाहनासहित आजका लागि कार्यक्रममा निर्धारित समय सकिएको जानकारी गराउँछौँ दर्शक महानुभावहरू अर्को कार्यक्रममा अन्य विविध रिपोर्टहरू प्रस्तुत गर्नेछौँ नेपाल एयरलाइन्सको फलोअप निरन्तर रूपमा गर्नेछौँ अर्को कार्यक्रममा त्यसका लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोला अर्को कार्यक्रमको थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली र तारीमा भोट गरी मद्दत गर्नुहोला कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दस औँला जोडेर नमस्ते रवि लामिछानेको